नमस्कार, एबी खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आज आउनुहोस् सुरु गरौँ। श्रीकृष्ण प्रणामी मन्दिर चारपानेको प्राङ्गणमा 1 दिवसीय युवा जागरण तथा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल कोशी प्रदेश जिल्ला कार्य समिति झापाको आयोजना र प्रारम्भिक समिति चारपानेको व्यवस्थापनमा उक्त कार्यक्रम गरिएको हो। युवा परिषद नेपाल राष्ट्रिय अध्यक्ष जगदीश चन्द्र शर्माको प्रमुख आतिथ्यता तथा जिल्ला कार्य समिति झापाको अध्यक्ष टहलदास ओलीको अध्यक्षतामा भएको प्रशिक्षण कार्यक्रममा युवा सन्त नवीन कृष्ण शास्त्री, युवा परिषदका पूर्व राष्ट्रिय अध्यक्ष मातृका प्याकुरेल र वर्तमान राष्ट्रिय अध्यक्ष जगदीश चन्द्र शर्माले सहजीकरण गरेका थिए। चारपाने युवा परिषद अध्यक्ष वासु पाण्डेले स्वागत गरेको कार्यक्रममा कोशी प्रदेश अध्यक्ष अनिल ढुङ्गानाले औचित्यमाथि प्रकाश पारेका थिए। कार्यक्रमको सञ्चालन युवा परिषद झापा उपाध्यक्ष समर्पण खतिवडाले गरेका थिए। जिल्ला विकास समिति सोलुखुम्बुका पूर्व सभापति तथा राप्रपा सोलुखुम्बुका पूर्व जिल्ला अध्यक्ष आङबाबु लामाको स्वर्गारोहण प्रति राप्रपा अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री समेत रहेका राजेन्द्र लिङदेनले दुःख व्यक्त गरेका छन्। अध्यक्ष लिङदेनले उपाध्यक्ष बुद्धिमान तामाङ लगायतका नेताहरूले स्वर्गीय लामाको पार्थिव शरीरमा पार्टीको झण्डा ओढाएर सम्मान व्यक्त गरेका छन् भने राप्रपा जिल्ला कार्य समिति सोलुखुम्बुले पनि गहिरो शोक व्यक्त गरेको छ। दुर्गम तथा हिमाली जिल्ला सोलुखुम्बुको विकासमा लामाले उल्लेख्य भूमिका खेलेका थिए। उनले जिल्लाको विकासमा पुर्याएको योगदानको अहिले पनि चर्चा हुने गरेको छ। 89 वर्षको उमेरमा निधन भएका लामाका 3 छोरी र 2 छोरा रहेका छन्। उनको निधनमा जिल्ला समन्वय समिति सोलुखुम्बुका प्रमुख कृष्ण निरौला, सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख नामगेल ज्याङबु शेर्पा, वडा नम्बर 7 का अध्यक्ष सोनाम शेर्पा लगायत विभिन्न व्यक्ति तथा संघ संस्थाहरूले दुःख व्यक्त गरे। पछिल्लो समय स्वास्थ्यका कारण काठमाडौँमा बस्दै आएका लामाको अन्त्येष्टिमा राप्रपाका नेता, कार्यकर्ता, आफन्त तथा शुभचिन्तकहरूको बाक्लो उपस्थिति रहेको थियो। लामाको बौद्ध परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। विश्व वातावरण दिवसको अवसरमा बिर्तामोड स्थित भगवान चोकमा रहेको 5 तारे होटल द किङ्स बरीले बिर्तामोड बजार क्षेत्र सरसफाई गरेको छ। विश्व वातावरण दिवस 2023 को अवसरमा होटलका कर्मचारीले होटल परिसर हुँदै मुक्ति चोक सहित बजार क्षेत्रमा सरसफाई गरेका हुन्। स्वच्छ वातावरण राख्नुपर्छ भन्ने मूल सन्देश प्रवाह गर्दै सामाजिक उत्तरदायित्व अन्तर्गत यो कार्यक्रम गरिएको होटलका सञ्चालक प्रकाश गौतमले बताए। जनसमुदायमा होटल द किङ्स बरीको सहभागिता वातावरण संरक्षणमा हाम्रो प्रतिबद्धता भन्ने मूल नारा सहित 50 बढी कर्मचारीको सहभागितामा बजार क्षेत्र सरसफाई गरिएको होटलका अपरेसन म्यानेजर विश्वदेव डङ्गेलले जानकारी दिए। सो अवसरमा प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौं, वातावरण मैत्री विकल्पको उपयोग गरौं भन्ने मूल नारा सहितका प्ले कार्ड, झाडु बगेर कर्मचारीले बजार क्षेत्र सफाई गरेका थिए। संस्थागत विकास र दिगोपन भन्ने मूल नाराका साथ रङ्गेली नगरपालिकामा 2 दिने प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। गृह श्रमिक सृजनशील महिला समाजको मुख्य बजारमा रहेको मनोज मार्केटमा रहेको भवनमा भएको कार्यक्रमको प्रमुख अतिथि मोरङ क्षेत्र नम्बर 5 का सभासद योगेन्द्र मण्डल, विशिष्ट अतिथि उपमेयर भूमा पराजुली, महिला गृह श्रमिक सृजनशील महिला समाज नेपालको अध्यक्ष शान्ता श्रेष्ठ, प्रशिक्षक मञ्जिला उपाध्यक्ष लक्ष्मी कुमारी राय, कविता न्यौपाने, सचिव गीता पासवान, कमला न्यौपाने, कमला पन्त, ज्योति साक्य सहितका सदस्य लगायत 35 जनाको सहभागिता रहेको थियो। समापन कार्यक्रममा सहभागीहरूलाई मायाको चिनो र प्रमाणपत्र समेत वितरण गरिएको थियो। चारालै बजारलाई व्यवस्थित बनाउन माग गर्दै ज्ञापन पत्र बुझाइएको छ। टोल विकास संस्था अन्तर्गत चिन्तनवादी समूहले चारालै बजारलाई व्यवस्थित बनाउन माग गर्दै मेचीनगर 13 वडा कार्यालयले ज्ञापन पत्र बुझाएको हो। टोल विकास संस्था अन्तर्गत चिन्तनवादी समूहका संयोजक बद्री महतोको नेतृत्वमा गएको टोलीले मेचीनगर 13 का वडाध्यक्ष कृष्ण प्रसाद सिग्देललाई ज्ञापन पत्र बुझाएका हुन्। बजार क्षेत्रमा अव्यवस्थित रूपमा रहेको विभिन्न केबल कम्पनी, नेपाल टेलिकमका तारहरूलाई व्यवस्थित गर्नुपर्ने, सडक दायाँ बायाँ किनारामा नालाका फोहोर तथा ढल मिसिएका कारण फैलिएको दुर्गन्ध व्यवस्थापन गर्नु पनि, सडकको बीचमा रहेको ब्लग र गमलाका कारण रातको समयमा सवारी दुर्घटना बढेको भन्दै त्यसको न्यूनीकरण गर्न रिफ्लेक्टर स्टिकर लगाउनु पर्ने माग सहित ज्ञापन पत्र बुझाएको संयोजक महतले बताए। मोरङको रङ्गेली नगरपालिका 1 स्थित भव्य बिर्तामा वित्तीय साक्षरता सम्बन्धी 1 दिने सचेतनाका लागि शान्तिपूर्ण र्यालीको आयोजना गरिएको छ। लघु वित्त संरक्षण तथा प्रवर्धन समिति रङ्गेली नगरपालिकाका मोरङद्वारा भएको कार्यक्रममा सखरदिना प्रहरी चौकीदेखि भव्य बिर्ता चोकमा हटियासम्म पुगेर र्याली कोण सभामा परिणत भएको थियो। कोण सभामा लघु वित्त के हो, यसको महत्त्व के हो र अहिलेको अवस्थामा यसको आवश्यकता कस्तो छ भन्ने विषयमा जनता र समुदायमा प्रश्न पार्नका लागि शान्तिपूर्ण र्यालीको आयोजना
गरिएको जीवन विकासका कर्सिया शाखा प्रबन्धक गायत्री पोखरेलले बताए। बैंकको पैसा जनताको हो, कर्जा तिरे घट्छ, नतिरेमा बढ्छ, भ्रम फैलाउनेलाई कारबाही गर, उद्यमशीलता विकास अहिलेको निकास हो, योजना बनाई खर्च गरौँ, लघु वित्त हाम्रो सहारा हो जस्ता नारा सहितको प्लेकार्ड सहित सहभागीहरूले बजार समेत परिक्रमा गरेका थिए। कार्यक्रममा जीवन विकासमा आबद्ध कर्सिया, रङ्गेली, रामचोक, अमाही, भव्य वीरता तथा बाहुनी शाखाका सदस्य, सरोकारवाला, बुद्धिजीवी तथा सहयोगी युवाहरूको उल्लेख्य सहभागिता रहेको थियो। झापाको बिर्तामोड 4 मा मुख्य कार्यालय रहेको सिमरिक बचत तथा ऋण सहकारी संस्थाले शिक्षा समितिको आयोजनामा लघु वित्त तर्फका शेयर सदस्यहरूसँग साक्षरता तालिम तथा अन्तर्क्रिया कार्यक्रमको थालनी गरेको छ। साकोसको लघु वित्त तर्फका महिला शेयर सदस्यसँग अन्तर्क्रियात्मक कार्यक्रम गर्दै संस्थाले प्रदान गर्दै आएको सेवा सुविधा, लघु वित्त सञ्चालन प्रतिक्रिया, बचत तथा ऋणको सदुपयोगको बारेमा संस्थाका कार्यकारी प्रमुख कमल बहादुर बस्नेतले प्रशिक्षण प्रदान गर्दै आएका छन्। त्यस्तै सहकारी नीतिगत कुरा, मापदण्डहरू, काम कारबाही, कानुनी प्रक्रिया तथा वित्तीय संस्थाको कारोबार, हक अधिकारका बारेमा बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत डिल्ली दाहालले प्रशिक्षण प्रदान गरेका हुन्। आफ्नो शेयर सदस्यहरूलाई वित्तीय कारोबारप्रति साक्षरता प्रदान गर्नुका साथै देशभर नै पछिल्लो समय देखिन थालेको आर्थिक मन्दी र सहकारी क्षेत्रप्रतिको नकारात्मकतालाई चिर्दै देशको विकासमा सहकारीको भूमिका रहेको बताउँदै कार्यक्रमको आयोजना गरिएको संस्थाका कार्यकारी प्रमुख कमल बस्नेतले बताए। विश्व वातावरण दिवसको अवसर पारेर बर्दियाको खाता जैविक मार्गमा सरसफाई गरिएको छ। मधुवन नगरपालिका वडा नम्बर 3 अन्तर्गत पर्ने खाता जैविक मार्गको करिब 3 किलोमिटर क्षेत्रमा प्लास्टिक जन्य फोहोर निकालेर सरसफाई गरिएको छ। सडक किनाराको दायाँ बायाँ किनारामा फालिएको प्लास्टिक जन्य फोहोरले जैविक मार्ग फोहोर देखिएपछि खाता सब डिभिजन कार्यालय सोनाश्री बर्दिया र दाता सामुदायिक वन समन्वय समिति बर्दियाको संयुक्त आयोजनामा सरसफाई गरिएको हो। यस वर्षको विश्व वातावरण दिवसको मूल नारा प्लास्टिक प्रदूषण निर्मूल पारौँ, वातावरण मैत्री विकल्पको उपयोग गरौँ भन्ने मूल नारा रहेको थियो। प्लास्टिक जन्य फोहोरले वातावरण र वन्यजन्तुमा ठूलो प्रभाव पार्ने भएकाले प्लास्टिकको प्रयोग गर्न नहुने कार्यक्रममा बताइएको छ। प्लास्टिक जन्य पदार्थ माटोमा गल्न धेरै समय लाग्ने भएकाले यसको प्रयोगले वातावरण र जैविक विविधतामा ठूलो असर पार्ने भएकाले प्लास्टिकको प्रयोग गर्न नहुने डिभिजन वन कार्यालय गुलरियाका सहायक वन अधिकृत टङ्क गुरुङले बताए। बर्दियाको मधुवन नगरपालिका 3 मा रहेको खाता जैविक मार्ग नेपालकै उत्कृष्ट जैविक मार्ग हो। यस जैविक मार्गमा भएर पाटे बाघ, जङ्गली हात्ती, गैंडा लगायतका विभिन्न वन्यजन्तु चरण गर्ने गरेका छन्। फोहोरले मानव स्वास्थ्य, वातावरणलाई मात्रै असर नगरी वन्यजन्तुलाई समेत ठूलो हानि पुर्याउने भएकाले यस क्षेत्रबाट आवागमन गर्ने मानिसहरूले जैविक मार्गको संवेदनशीलतालाई मध्यनजर गरी प्लास्टिक फोहोर लगायत अन्य कुनै पनि फोहोर नफाल्न कार्यक्रममा यात्रुहरूलाई अनुरोध गरिएको छ। विश्व वातावरण दिवसको अवसरमा बिर्तामोड स्थित न्युटन एजुकेसन फाउन्डेसनका विद्यार्थीले साइकल र्याली गरेका छन्। वातावरण दिवसको अवसरमा न्युटन बाल क्लबले बिर्तामोडमा साइकल र्यालीको आयोजना गरेको हो। मुक्ति चोकदेखि बिर्तामोड बजार स्थित मेची आँखा अस्पतालसम्म साइकल र्याली गरिएको हो। बिर्तामोड नगर उपप्रमुख खगेन्द्र सङ्ग्रौलाको प्रमुख अतिथितामा भएको कार्यक्रममा बालबालिकाहरूले सचेतनामूलक साइकल र्याली तथा कोड सभा गर्दै वातावरण मैत्री बन्न आग्रह गर्दै वातावरण दिवस मनाएको बालबालिका तथा शिक्षा सञ्चार मञ्चका संयोजक सरोज पौडेलले बताए। बिर्तामोड नगरपालिकालाई सुन्दर, सफा, स्वच्छ, हरियाली र प्लास्टिक मुक्त क्षेत्र बनाउन न्युटन बाल क्लबको आह्वानमा साइकल र्यालीको आयोजना गरिएको न्युटन एजुकेसन फाउन्डेसनका प्रिन्सिपल देवेन्द्र हुमागाईले बताए। वीरगञ्ज महानगरपालिका प्रमुख राजेश मान सिंहले वीरगञ्जमा स्वामीनारायण अक्षरधाम मन्दिर निर्माण गर्न स्वामीनारायण अक्षरधाम ट्रस्टलाई अनुरोध गरेका छन्। स्वामीनारायण अक्षरधाम गुजरात र कोलकाताबाट वीरगञ्ज आएका सन्तहरूलाई स्वागत गर्दै महानगर प्रमुख सिंहले वीरगञ्जमा पनि भव्य अक्षरधाम निर्माणमा सहयोग गर्न आग्रह गरेका हुन्। स्वामीनारायण वीरगञ्जको बाटो हुँदै मुक्तिनाथमा 6 महिना ध्यान साधना गर्न पुगेका थिए र ऐतिहासिक स्थानमा रहेको नेपालकै मुख्य प्रवेशद्वार वीरगञ्जमा अक्षरधाम मन्दिरको आवश्यकता खड्किएको भन्दै त्यसका लागि सहयोग गर्न नगर प्रमुख सिंहले आग्रह गरेका हुन्। मन्दिर निर्माणका लागि नगरपालिकाले पर्याप्त जग्गा र अन्य सहयोग गर्न तयार रहेको भन्दै आर्थिक सहयोग गर्न ट्रस्टलाई आग्रह गरे। स्वामीनारायण अक्षरधामबाट आएका सन्त साधु अक्षरानन्द दासले वीरगञ्जमा स्वामीनारायण अक्षरधाम मन्दिर निर्माण गर्न ट्रस्ट सकारात्मक रहेको बताए। महानगरले प्रवेशद्वार नजिकै रहेको लक्ष्मीनारायण मन्दिर रहेको हजारीमहल धर्मशालाको करिब 3 बिघा जग्गामा अक्षरधाम मन्दिर निर्माणका लागि तयारी गरिएको छ। विश्व वातावरण दिवस 2023 को अवसरमा गुल्मी जिल्लामा वृक्षरोपणका साथै खुला निबन्ध प्रतियोगिताको आयोजना गरिएको छ। प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौँ, वातावरण मैत्री विकल्पको उपयोग गरौँ भन्ने नाराका साथ डिभिजन वन कार्यालय गुल्मीको आयोजनामा उक्त कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी टेक बहादुर थापा, डिभिजन वन अधिकृत जीवन पङ्गेनी, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी एवं अन्य विभिन्न सङ्घ संस्थाका प्रमुखहरूले रेसुङ्गा नगरपालिका 9 अन्तर्गत उपल्लो तमघासमा रहेको बाल उद्यानमा धुपी, कल्की,
कपुर, वीरेन्द्र फूल जस्ता सौन्दर्यवर्धक बिरुवाहरू रोपण गरेका थिए। वातावरणीय प्रदूषणमा दिनानुदिन सबैभन्दा ठूलो समस्याको रूपमा रहेको प्लास्टिक जन्य वस्तुहरू नियन्त्रण गर्न सबैले सहयोग अपरिहार्य रहेको भन्दै त्यस्ता वस्तुहरूको प्रयोगबाट टाढै रहनुपर्नेमा कार्यक्रममा सहभागीहरूले जोड दिएका थिए। विश्व वातावरण दिवस 2080 को अवसरमा होटल व्यवसायी संघ झापाले बिर्तामोड स्थित बस पार्कमा वृक्षारोपण गरेको छ। अर्जुनधारा वडा नम्बर 11 का वडाध्यक्ष खगेन्द्र नङ नामको प्रमुख अतिथि तथा होटल व्यवसायी संघ झापाको अध्यक्ष इन्दिरा श्रेष्ठ, महासचिव शिव पौडेल सहितको सहभागितामा फलफुल लगायत विभिन्न जातका 300 वटा बोट बिरुवा रोपिएको हो। साथै सो अवसरमा सरसफाई समेत गरिएको थियो। विश्व वातावरण दिवसको शुभकामना दिँदै संघको अध्यक्ष इन्दिरा श्रेष्ठले बजार लगायतका क्षेत्रमा बढीभन्दा बढी वृक्षारोपी, सो क्षेत्रमा हराभरा र स्वच्छ वातावरण बनाउने उद्देश्य सहित सामाजिक दायित्व अन्तर्गतको सो कार्यक्रम गरिएको बताइन्। बिर्तामोड तथा अर्जुनधारा नगरपालिकाको सहयोग तथा संरक्षणमा भएको कार्यक्रममा होटल व्यवसायीहरू संघका पदाधिकारी, इलाका प्रहरी कार्यालय बिर्तामोडका डीएसपी सुरज कार्की सहितको टोली, विभिन्न संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। पछिल्लो समय बुटवल र यस आसपासका स्थानीयवासीहरू स्वास्थ्यप्रति निकै सजगता अपनाइएको पाइएको छ। स्वस्थ र तन्दुरुस्त रहन कसलाई मन पर्दैन र यसै कारणले गर्दा यस क्षेत्रका मानिसहरू बिहानमा हिँडडुल गर्ने, व्यायामशालामा व्यायाम गर्ने गर्छन्। बुटवलको हिम पार्क, सिद्धेश्वरी खेल मैदान, लक्ष्मीनगर पार्क, बुटवल फुलबारी लगायतका क्षेत्रमा मर्निङ वाक गर्नेहरूको निकै भिडभाड लाग्ने गर्छ। बुटवलका भिन्न भिन्न ठाउँमा रहेको व्यायाम गर्ने उपकरणहरूमा पनि महिला पुरुषहरू आफ्नै ताल र तौर तरिकाले व्यायाम गरिरहेका हुन्छन्। बिहानमा मर्निङ वाक र व्यायाम गर्नेले आफूलाई स्वस्थ राख्न सकिन्छ भन्ने बारे यस क्षेत्रका बासिन्दाहरू निकै सचेत छन्। बुटवलको हिम पार्क, लक्ष्मीनगर र सिद्धेश्वरी खेल मैदानमा मर्निङ वाकका लागि दैनिक हजारौंको संख्यामा मानिसहरू पुग्ने गरेको देखिन्छ। नविल बैंक लिमिटेडले देशभर एक साथ 38 वटा शाखा विस्तार गरेको छ। सोही अवसरमा घोराई उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुरमा बैंकको शाखा उद्घाटन गरिएको हो। घोराई उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीले नारायणपुर शाखाको उद्घाटन गरेका थिए। प्रमुख अतिथि चौधरीले यस क्षेत्रका व्यवसायी र जनतासँग जोडिएर सेवा दिन आग्रह गरेका थिए। नविल बैंक घोराई शाखाका रजिन थापाले स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा नारायणपुर उद्योग वाणिज्य संघका अध्यक्ष अभियान बस्नेत, व्यवसायी दानबहादुर बुढाथोकी, स्थानीय माधव प्रसाद पाण्डे, रिपोर्टर्स क्लबका अध्यक्ष शरद रेग्मी लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। मोबाइल व्यवसायमा समस्या र समाधानका उपायहरू विषयक एक दिवसीय अन्तर्क्रिया कार्यक्रम झापाको बिर्तामोडमा सम्पन्न भएको छ। सोमबार व्यवसायीहरूको छाता संगठन मोबाइल एसोसिएसन बिर्तामोडको आयोजनामा व्यवसायी सहित सरकारवाला निकायसँग अन्तर्क्रिया गरिएको हो। बिर्तामोड क्षेत्रमा मोबाइल फोनको बिक्री वितरण सहित मर्मत गर्ने व्यवसायीको समस्या समाधान गर्ने हेतुले अन्तर्क्रिया कार्यक्रम गरिएको एसोसिएसनका अध्यक्ष युवराज निरौलाले बताए। उनले मोबाइलको अवैध आयात बढेको र यसले व्यवसायी र राज्य दुवैबाट घाटा रहेको बताउँदै यसलाई राज्यले नियन्त्रण गर्नुपर्ने बताए। मोबाइल डिलर एसोसिएसन कोशी प्रदेश अध्यक्ष हरि उप्रेतीको प्रमुख आतिथ्यमा भएको अन्तर्क्रिया कार्यक्रममा इलाका प्रहरी कार्यालय बिर्तामोडका डीएसपी सुरज कार्कीले व्यवसायीको जिज्ञासाको जवाब दिनुका साथै कानुनका विषयमा जानकारी गराएका थिए। पाल्पामा जारी कर्णेल उजिर सिंह पाल्पा गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत शनिबारको खेलमा सेन्ट्रल कलेज रोड्स चितवनले वीर गोर्खाली फुटबल क्लब लखनऊ भारतलाई 5-1 गोलले पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेको छ। तानसेन टुली खेलमा भएको खेलमा रोड्स चितवनका लागि सबै गोल बिक्की चामलिङ राईले गरेका हुन्। राईले खेल सुरु भएको 5 मिनेटमै गोल गरेर टिमलाई अग्रता दिलाए। उनले 72, 77, 79 र 83औं मिनेटमा गोल गरेका थिए। आक्रामक र पटक पटक पोस्ट प्रहार गर्ने क्रममा लखनऊ भारतका विजयी गुरुङले 82औं मिनेटमा सान्त्वना गोल गरे। खेलमा 5 गोल गरेर टिमलाई विजयी बनाएका राई म्यान अफ द म्याच घोषित भएका थिए। उनले नगद 3000 समेत पाएका थिए। जेठ 27 गतेसम्म चल्ने प्रतियोगिताका विजेताले 3 लाख र उपविजेताले 1,50,000 रुपैयाँ पाउने एन्फा पाल्पाले जनाएको छ। बटुवा र यात्रुलाई लक्षित गर्दै बिर्तामोड मुक्ति चोक स्थित दुर्गा परिसरमा निशुल्क शरबत पानी वितरण गरिएको छ। बिर्तामोड 1 स्थित भगवान चोकमा रहेको 5 तारे होटल द किङ्सबरी र 7 हर्स क्यासिनोले शनिबारदेखि निशुल्क चिसो शरबत पानी तथा खाजा वितरण थालेको हो। हरेक प्राणीका लागि पानी अत्यावश्यक भए पनि बजार क्षेत्रमा बटुवा तथा यात्रुले सहज रूपमा पानी पिउन नपाउने भएकाले सामाजिक उत्तरदायित्व वहन गर्दै निशुल्क चिसो शरबत पानी तथा खाजा वितरणको अभियान थालिएको होटल द किङ्सबरीका सञ्चालक प्रकाश गौतमले जानकारी दिए। अत्याधिक गर्मी बढेपछि पानीको प्यास लागेका सबैलाई निशुल्क रूपमा फलफुलको जुस, बरफ र शुद्ध जारको पानी सहित शरबत बनाएर वितरण थालिएको होटलका अपरेसन म्यानेजर विश्वदेव ढुङ्गेलले बताए। निशुल्क पानी वितरणको काम सोमबारसम्म चल्ने पनि उनले जानकारी दिए। होटलले राम्रो कामको सुरुवात गरेको भन्दै बटुवा तथा व्यवसायीले प्रशंसा गरेका छन्।
यस वर्षको वातावरण दिवसको अवसरमा सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमाढीमा साइकल र्याली र सरसफाई गरिएको छ। विश्व वातावरण दिवस 2023 को अवसरमा सिन्धुलीमाढी बजारदेखि मदन भण्डारी राजमार्ग अन्तर्गत मिलन चोक साङमालीसम्म साइकल र्याली र खट्टारदेखि मिलन चोकसम्म सरसफाई गरिएको हो। डिभिजन वन कार्यालय सिन्धुली र कमलामाई नगरपालिकाको संयुक्त आयोजनामा गरिएको साइकल र्यालीमा कमलामाई नगरपालिकाका प्रमुख उपेन्द्र पोखरेल, डिभिजन वन कार्यालय सिन्धुलीका प्रमुख कृष्णराज न्यौपाने, जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख राजकुमार सिलवाल सहित 200 जना सहभागी रहेका थिए। सो अवसरमा प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौं, वातावरण मैत्री विकल्पको उपयोग गरौं भन्ने मूल नारा सहित सिन्धुलीमाढीमा विभिन्न स्थानमा 3 दिनसम्म विभिन्न कार्यक्रमको आयोजना गरिएको कमलामाई नगरपालिकाले जनाएको छ। वातावरण स्वच्छ राख्नका लागि व्यक्तिले घरबाटै सुरु गर्दै घर तथा करेसाबारीबाट निस्किएका फोहोरको उचित व्यवस्थापन गर्न तथा पराग, गुटका लगायतका सामग्रीबाट वातावरण दुर्गन्धित भएकाले आर्थिक वर्ष पश्चात त्यस्ता सामग्री जफत गरी नष्ट गरिने आयोजना कमलामाई नगरपालिकाले अघि सारेको जनाएको छ। विगत 35 वर्षदेखि झाडीमा परिणत भएको तनहुँ जिल्लाको प्रसिद्ध ऐतिहासिक बाल उद्यान उचित संरक्षणका कारण यति बेला पुनः प्रसिद्ध हुन पुगेको छ। ब्रह्मकुमारी विश्वविद्यालय ओम शान्ति सम्प्रदायलाई संरक्षण गर्न थालेपछि शान्ति पार्कको नामले परिचित उक्त पार्क आन्तरिक एवं बाह्य पर्यटकहरूको आकर्षणको केन्द्र भएको हो। पर्यटकहरूले शान्ति पार्कभित्र निर्माण गरिएको भगवान शिव बाबाको विशाल मूर्ति, कछुवा, विभिन्न जातिका माछा, कमलको फूलका लागि बनाइएको अत्याधुनिक शैलीको पानी पोखरीको दृश्यावलोकन गर्न छिमेकी जिल्ला लमजुङ, गोर्खा, कास्की, चितवन र छिमेकी राष्ट्र भारतदेखि आउने गरेका छन्। शान्ति पार्कबाट 4 वेद, 18 पुराणका रचयिता भगवान वेद व्यास, महर्षि पराशर, प्रसिद्ध मादी र सेती नदीको संगम स्थलको प्रत्यक्ष अवलोकन गर्न देश विदेशबाट दैनिक संयौंको संख्यामा पर्यटक आउन थालेपछि यस क्षेत्रको पर्यटन प्रवर्धनमा टेवा पुगेको छ। उदयपुरमा बिरुवा रोपेर विश्व वातावरण दिवस मनाइएको छ। विश्व वातावरण दिवस मे 5 को अवसर पारी त्रियुगा नगरपालिका 15 खाबुमा उक्त दिवस मनाइएको हो। खाबुको पुरानो ऐतिहासिक विद्यालय सिद्धवती उच्च माविमा कार्यक्रम गरिएको हो। डिभिजन वन कार्यालय उदयपुरको आयोजना तथा सिद्धवती सामुदायिक वन उपभोक्ता समूह र जनकल्याण सामुदायिक वन उपभोक्ता समूहको आयोजनामा दिवस भव्य रूपमा मनाइएको हो। 2016 सालमा स्थापना भई प्रतिष्ठित विद्यालयको रूपमा परिचित सिद्धवती उच्च मावि खाबु परिसरमा प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम, डिभिजन वन कार्यालय उदयपुरका प्रमुख इन्द्रप्रसाद सापकोटा लगायत वनका कर्मचारी, स्थानीय विद्यार्थी, शिक्षक, अभिभावकहरूले बिरुवा रोपेर दिवस मनाएका थिए। प्राज्ञिक विद्यार्थी परिषद नेपाल तनहुँले जिल्लाकै पहिलो विज्ञान कलेज मानिएको पराशर कलेज परिसरमा सरसफाई कार्यक्रम आयोजना गरेको छ। व्यास 4 स्थित दमौलीमा आयोजना गरिएको सरसफाई कार्यक्रममा बोल्दै व्यास नगरका प्रमुख वैकुण्ठ न्यौपानेले परिषदले मासिक रूपमा नगर सरसफाई कार्यक्रम, रक्तदान, स्वास्थ्य शिविर र विभिन्न सचेतनामूलक कार्यक्रमहरू आयोजना गर्दा नगरवासीका लागि अनुकरणीय र उदाहरणीय कार्य भएको बताए। यसैगरी श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल गण्डकी लुम्बिनी संयुक्त प्रदेशका अध्यक्ष युवराज बरालले प्राज्ञिक विद्यार्थी परिषदले सामाजिक, आर्थिक र धार्मिक पक्षको सुधारका लागि विभिन्न रचनात्मक, सृजनात्मक र अतुलनीय योगदान पुर्याएको बताए। यस्तै व्यास 4 का वडा अध्यक्ष मनबहादुर गुरुङले समाजको विकासको रूपान्तरण स्वयं आफैबाट हुनुपर्ने बताए। व्यक्ति बाहिरी आवरणबाट मात्रै सुकिलो र चम्किलो भएर हुँदैन, तन, मन र वचन सदैव सफा, सकारात्मक सोच र सुदृढ राख्न जरुरी हुने बताए। कार्यक्रम प्राज्ञिक विद्यार्थी परिषदका राष्ट्रिय उपाध्यक्ष पुष्पराज खतिवडाले सञ्चालन गरेका थिए भने सभापतित्व प्राज्ञिक विद्यार्थी परिषद व्यास नगरका व्यवस्थापक भाग्यशाली ढुङ्गानाको सभापतित्वमा सम्पन्न भएको थियो। वीरगञ्ज र हामी सबैको आवास, जातीय तथा अन्य छुवाछुत र भेदभाव मुक्त समाज भन्ने मूल नाराका साथ सोमबार सामुदायिक प्रहरी सेवा केन्द्र मुरलीको आयोजनामा वीरगञ्जको पावर हाउस चौकमा सर्वसाधारण जनतालाई छुवाछुत र भेदभाव विरुद्ध बारे जनचेतनामूलक कार्यक्रम गरिएको सामुदायिक सेवा केन्द्र मुरलीका सचिव दिलीप प्रधानले बताएका छन्। वडा प्रहरी कार्यालय श्रीपुरका प्रमुख प्रहरी निरीक्षक आशुतोष बहादुर शाहीको प्रमुख अतिथिमा भएको कार्यक्रममा जाति तथा अन्य छुवाछुत र भेदभाव कसुर र सजाय ऐन 2068 बारे सर्वसाधारणलाई जनचेतना गराएका थिए। साथै स्थानीय सर्वसाधारणलाई छुवाछुत र भेदभाव विरुद्धको पर्चा, पम्पलेट समेत वितरण गरिएको थियो। उक्त कार्यक्रममा वडा प्रहरी कार्यालय श्रीपुरका प्रमुख प्रहरी निरीक्षक आशुतोष बहादुर शाही, जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी निरीक्षक मणिराम थापा, प्रहरी वरिष्ठ नायब निरीक्षक टेक बहादुर कार्की, सामुदायिक सेवा केन्द्र मुरलीका सल्लाहकार पुरुषोत्तम दुबे र स्थानीय बुद्धिजीवी समेतको सहभागिताको कार्यक्रम सम्पन्न भएको सामुदायिक सेवा मुरलीका सचिव दिलीप प्रधानले बताए। विश्व वातावरण दिवसको उपलक्ष्यमा कालीगण्डकी आवासीय माध्यमिक विद्यालयले यसपटकको वातावरण दिवसको मूल प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौं, वातावरण मैत्री विकल्पको उपयोग गरौं भन्ने मूल नाराका साथ अन्तर्क्रिया गरी मनाएको छ। कार्यक्रममा वक्ताहरूले विश्वभर वातावरण संरक्षण प्रवर्धन सम्बन्धी ज्ञान विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई दिन सकेको खण्डमा यसले समाजमा सकारात्मक प्रभाव पारी वातावरण जोगाउन मद्दत पुर्याउने धारणा राखेका थिए। अहिले भइरहेको जलवायु परिवर्तनको असरले मानव तथा पृथ्वीमा यसको नकारात्मक प्रभाव परिरहेको हुँदा अहिलेदेखि सचेत हुनुपर्ने वक्ताहरूले बताए।
विश्व वातावरण दिवसको अवसर पारेर धनकुटामा भीमदत्त गण सल्लेरी ब्यारेक परिसरमा वृक्षारोपण गरी मनाइएको छ। डिभिजन वन कार्यालय धनकुटा र भीमदल गण सल्लेरी ब्यारेक धनकुटाको आयोजनाको संयुक्त आयोजनामा भीमदल गण सल्लेरी ब्यारेक परिसरमा एभोकाडो, कागती, सुन्तला, अम्बा, जामुन लगायतका फलफूल, तेजपात र धुपी, कल्की लगायतका बिरुवा रोपेर विश्व वातावरण दिवस मनाइएको हो। संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रमको आह्वानमा हरेक वर्ष जुन 5 तारिकका दिन यो दिवस विश्वभर मनाउने गरिन्छ। सन् 1973 देखि विश्व वातावरण दिवस मनाउने गरिएको छ। नेपालमा यस वर्ष प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौं, वातावरण मैत्री विकल्पको उपयोग गरौं भन्ने नाराका साथ विश्व वातावरण दिवस मनाइएको हो। वृक्षारोपण कार्यक्रममा डिभिजन वन कार्यालय धनकुटाका प्रमुख भरत बाबु श्रेष्ठ, जिल्ला समन्वय समितिका प्रमुख नितेश तामाङ, भीमदल गण सल्लेरी ब्यारेक धनकुटाका गणपति सुमन थापा, सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 गुल्मा हेडक्वार्टर छिन्ताङका प्रमुख ददी बलामी, राष्ट्रिय अनुसन्धान अधिकृत सविता राईत लगायतको सहभागिता रहेको थियो। निजी क्षेत्रबाट सञ्चालित कृषि उपज थोक तथा खुद्रा बजारसँग समन्वय विषयक 2 दिने गोष्ठी पोखरामा सम्पन्न भएको छ। कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र हरिहर भवन ललितपुरको आयोजनामा सञ्चालित कार्यक्रममा निजी थोक तथा खुद्रा बजारका सञ्चालकहरूले निजी क्षेत्रले सरकारले गर्ने काम गरेर उत्पादक र उपभोक्ता बीच पुलको काम गरे पनि सरकार निजी क्षेत्र मैत्री बन्न नसकेको गुनासो गरेका छन्। उनीहरूले सरकारको कृषि नीति स्पष्ट नभएका कारण कृषिमा परनिर्भरता घट्न नसकेको र बजारीकरणमा समस्या देखिएको बताएका छन्। उनीहरूले निजी क्षेत्रका बजारलाई जग्गा वा भाडामा सहुलियत, चिसियान केन्द्र स्थापना, सहयोग, उत्पादनमा अनुदान, बिउ प्रविधि लगायतको सुविधा दिन सके उत्पादन समेत बढ्ने सुझाव दिए। कार्यक्रममा बोल्दै कृषि तथा भूमि व्यवस्था मन्त्रालय गण्डकी प्रदेशका सचिव सहदेव भुमागाईले निजी क्षेत्रका बजारको भूमिका महत्त्वपूर्ण रहेको चर्चा गरे। उनले सहकार्यबाट सरकारलाई पनि काम गर्न सहज हुने बताउँदै आगामी दिनमा सरकारले निजी क्षेत्रसँग सहकार्य गरेर आयात प्रतिस्थापन गर्न, उत्पादन र बजारीकरणमा जोड दिने बताए। गोष्ठीमा 1.5 दर्जन भन्दा बढी निजी कृषि बजारका सञ्चालकहरूको सहभागिता रहेको थियो। सिपका माध्यमबाट महिलाहरूलाई आत्मनिर्भर बनाउने लक्ष्य सहित मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 1 मा सञ्चालित 1 महिने ढाका कपडा बुनाई तालिम समापन भएको छ। सुन्दर हरैचा नगरपालिका वडा नम्बर 1 को आर्थिक सहयोग तथा प्रगति महिला समाजको आयोजनामा सञ्चालित 1 महिने तालिम समापन भएको हो। तालिम समापन कार्यक्रममा प्रमुख अतिथि नगर प्रमुख केदार प्रसाद गुरागाईले तालिम दिएर आर्थिक उपार्जन गर्ने गरी दक्ष बनेर व्यवसाय सञ्चालन गर्नुपर्नेमा जोड दिए। वडा नम्बर 1 का वडा अध्यक्ष राम विश्वासको अध्यक्षतामा भएको तालिम समापन कार्यक्रममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। वडा क्षेत्रका 10 जना महिलाहरूको सहभागिता रहेको तालिममा सहभागीहरूले तालिम प्रभावकारी भएको र अझ एडभान्स तालिम पनि उपलब्ध गराउन माग गरे। आयोजक संस्थाका अध्यक्ष पार्वती गफ्सीदार, प्रशिक्षक निर्मला चौहान लगायतले सिपका माध्यमबाट समेत आय आर्जन गर्न सकिने हुँदा आफूले हासिल गरेको सिपलाई व्यावसायिक रूपमा प्रयोग गरी आम्दानी गर्न सहभागीहरूलाई सुझाव दिए। प्रगति महिला समाजले महिलाहरूलाई लक्षित गरी विभिन्न सिपमूलक तालिम प्रदान गर्दै आएको छ। कोशी प्रदेशमा शैक्षिक दृष्टिकोणले छुट्टै पहिचान बनाएको सुनसरीको इटहरीमा रहेको विश्व आदर्श कलेजले यसै दिएर बसेका विद्यार्थीलाई लक्षित गरी साइबर कनेक्सन सम्बन्धी विभिन्न सहजीकरण कार्यक्रम आयोजना गरेको छ। इन्टरनेटसँग जोडिने विषयका विद्यार्थीहरूलाई जानकारी गराउने उद्देश्यले विश्व आदर्श कलेजले आयोजना गरेको 2 दिने साइबर कनेक्सन सम्बन्धी कार्यक्रम मङ्गलबारबाट सुरु भएको हो। इटहरी उपमहानगरपालिका क्षेत्रमा रहेको सामुदायिक तथा संस्थागत विद्यालयबाट यसै दिएका विद्यार्थीलाई इन्टरनेट चलाउन अपनाउनु पर्ने सावधानी, साइबर क्राइम सम्बन्धी कानुनी कारबाही, सामाजिक सञ्जाल कसरी सुरक्षित भएर चलाउने लगायतका विषयमा सहजीकरण गर्न कार्यक्रम सञ्चालन गरिएको जनाइएको छ। विद्यार्थीलाई इन्टरनेटसँग सम्बन्धित विभिन्न वस्तुहरूको जानकारी गराउन काठमाडौँको आइएनजी स्किल एकाडेमीबाट विज्ञहरू बोलाएर विश्व आदर्शले कार्यक्रम सञ्चालन गरेको आइएनजी स्किल एकाडेमीका अभियान श्रेष्ठले जानकारी गराए। इन्टरनेटका माध्यमबाट चलाइने सामाजिक सञ्जालको कसरी सदुपयोग गर्ने, सामाजिक सञ्जालमा बढिरहेको दुरुपयोगबाट कसरी टाढा रहने, हराएको डाटा कसरी पुनः फिर्ता ल्याउने लगायतका विषयमा आइएनजी स्किम एकाडेमीका निर्देशक निखिल राज श्रेष्ठ, कृष्ण लुइटे लगायतले विद्यार्थीलाई सहजीकरण गरेका छन्। म्याग्दीको सदरमुकाम बेनी स्थित खुला मञ्चमा भएको गण्डकी प्रदेश स्तरीय परम्परागत खुल्ला छेलो प्रतियोगिताको उपाधि पर्वतले जितेको छ। गण्डकी प्रदेश खेलकुद परिषदको आयोजनामा भएको गुरगुरे ठेलो प्रतियोगिताको प्रथम, द्वितीय र तृतीय उपाधि पर्वतले जितेको हो। म्याग्दीसँगै पर्वत र बागलुङका 11 जना खेलाडी सहभागी भएको छेलो प्रतियोगितामा पर्वतबाट सहभागी भएका किरण विक प्रथम, राजेन्द्र हमाल द्वितीय र निशान बोहरा तृतीय भएका छन्। जिल्ला खेलकुद विकास समिति म्याग्दीको
समन्वय भएको प्रतियोगितामा उपाधि विजेता खेलाडीलाई ट्रफी, मेडल र प्रमाणपत्र सहित क्रमशः नगद रु 25,000, रु 15,000 र रु 10,000ले पुरस्कृत गरिएको थियो। उपाधि विजेतालाई बेनी नगरपालिकाका मेयर सुरत केसी, प्रदेश खेलकुद परिषद गण्डकी प्रदेशका सदस्य एवं यस प्रतियोगिता संयोजक युगेन्द्र शेरचन र जिल्ला खेलकुद विकास समितिका अध्यक्ष दिनेश केसी लगायतले विजेतालाई पुरस्कार वितरण गरेका थिए। एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।